What's up people and welcome back to my channel Sanchay Hunuhuncha. And welcome back to my channel once again to BHD Entertainment. Namaste Darsukbin, Sanchay Hunuhuncha. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर र सधैँभरि यसरी नै जाति खुसल बस्नुहोस् है. र आज आइपुगेको छु धेरै दिन बाद एउटा नयाँ ट्राभल भ्लग लिएर, र यो चाहिँ हो सिधै एलसन्ड नर्वेबाट. र मसँग आज धेरै दिन बाद यहाँ अमित जुडिरहेछ होइन, र एकदम मजा आइरहेको छ आज चाहिँ है. आज चाहिँ किन चाहिँ मजा आइरहेको छ भन्दाखेरि चाहिँ सबसे भन्दा पहिला चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ ओभर नाइट हो. ओभर नाइट पोर्ट अन द फर्स्ट टाइम ओभर नाइट पोर्ट एक्सपिरियन्स गरिरहेको छु. ब्याड वेदरले गर्दा चाहिँ आज हामी रिसेट गएन, त्यसले चाहिँ यहाँ एलिसन्ट आइरहेको छ हो. अन्त अर्को कुरा चाहिँ फेरि फेयरवेल पनि हो भाइको, किनभने हि इज गोइङ टु अनदर सिप नाउ है. भोलि ट्रान्सफर हुँदैछ अरोरामा, त्यही भएर यसको लागि चाहिँ फेयरवेल है. र यहाँ आएर चाहिँ आर्केडियाबाट यहाँ ट्रान्सिप भएर चाहिँ यहाँनिर चाहिँ धेरै दिन बाद आज, धेरै दिनदेखि आर्केडियाबाट आएकैदेखि आज चाहिँ फेरि हामी फर्स्ट टाइम भेट भइरहेको छु घुम्नु लागि हो. अन्त मेन चाहिँ के हो भन्दाखेरि चाहिँ अब टाइम कित्न हो भाइ, फोन दिखा दिए यार, टाइम कित्न हो घडी दिखा दिए. अरे यार 12:45 अहिले चाहिँ रातिको 12:45 भइरहेको छ हो. 12:45 भइरहेको छ, र 12:45 चाहिँ नर्वे चाहिँ यस्तो छ यी, अहिले भर्खर रात पर्ला पर्ला हुँदैछ, तर यति नै हो लास्ट रात भनेको चाहिँ यहाँ यहाँदेखि चाहिँ अन्धारो नै हुँदैन होइन. र यस, वेलकम टु पोर्ट अफ एलिसन्ट. और भाइका आज एकदम पुरा एलिसन्ट पे आज मतलब बहुत दिन के बाद भी मतलब हम दोनों घूम रहे हैं. एक्चुअली आर्केडिया से आने के बाद आज ही मिला पहली बार बाहर दोनों साथ में. और दुखी की बात ये कि ये ट्रांसशिप हो रहा है कल, और ये फिर जा रहा है दूसरा शिप पे हमें छोड़ के, और मैं अकेला रहने वाला हूँ इधर. अरे रे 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 रोहित है, लेकिन रोहित अभी बिजी है, तो अभी तेरे को कुछ बोलने का है क्या? मैं बहुत मिस करूंगा ये लोग को. अभी वापस हम लोग मुंबई में मिलेंगे बहुत जल्दी, दोनों साथ में, तीनों साथ में रहेंगे, उधर मजा करेंगे. वो तो एकदम स्टार्ट हुई है हमारी, पक्का है, पक्का मानना पड़ेगा. लेकिन भाई पहला ही कॉन्ट्रैक्ट पे फुल सुपरवाइजर बन के जा रहा है. इसके लिए एकदम फुल तहे दिल से कॉन्ग्रेचुलेशन टू यू ब्रदर. और फिर मजे कर ठीक है, और फिर मिलेंगे ऐसा ही मस्त मस्त स्पॉट पे. और ये हमारा जहाज हम शिप हो भाई. अन्त यहाँ चाहिँ लागिरहेको छ हाम्रो अहिले पियान्डोको आयोना. र आज चाहिँ है मजा आइदिरहेको छ. अहिलेसम्म जति पनि घुमेँ होइन, सबै दामी दामी पोर्टहरू थियो होइन, नो डाउट, सबै मजा मजाको पोर्टहरू. र आज चाहिँ किन एक्साइटेड, किन मजा भन्दाखेरि चाहिँ फर्स्ट टाइम हामी कुनै पनि फरेन ल्यान्डमा चाहिँ मिड नाइटमा इन्जोय गरिरहेको छ क्या. अहिले चाहिँ बजिरहेको छ है. लेकिन मन्चु मदिरा बाहर जाने को नहीं मिला ना, बट वी हैड साइलेंट डिस्को आउट देयर. साइलेंट डिस्को हुआ था अपना उधर, मजे किया वो टाइम पे भी. लेकिन आज मिडनाइट पे बाहर निकल रहा है, लेकिन ऊपर देखो भाई मिडनाइट जैसा लग ही नहीं रहा है. क्या है जगह है कि क्या, पब्लिक सोता है कि नहीं सोता है इधर का? और इसका आज तक आदत नहीं बदला. गाड़ी आ रहा है उधर पीछे से, संभल के जा बोल रहे. इसका वही हालत है, थोड़ा इधर आ रही साइड पे चल. र अब चाहिँ हामी हो, मेरो र अमितको प्लान चाहिँ के छ भने, त्यहाँ माथि त्यो टुप्पोमा सानो घर देख्दै गरेको चाहिँ, त्यो चाहिँ यहाँको सबसे भन्दा हाइएस्ट पोइन्ट यहाँको डाँडा हो है. त्यहाँ डाँडामा चाहिँ जाने हाम्रो चाहिँ प्लान छ. त्यहाँनिर चाहिँ सर्ट हाइक हुन्छ होइन, अब मिड नाइट हाइक फर द फर्स्ट टाइम. यस्तो ठाडो उकालोमा चाहिँ यहाँ रहेछ, अन्त यहाँबाट चाहिँ सिँढी छ भन्दै थियो होइन, माथि डाँडा जाने. अन्त आम्मामा कस्तो ठाडो ओह्रालोमा चाहिँ गाडी राखिदिइरहेको रहेछ यहाँ. स्विफ्टै आफ्ना. र अब चाहिँ हाम्रो मिड नाइट हाइकिङ सुरु भयो है. मिड नाइट हाइकिङ किनभने चाहिँ अहिले बिहानको बज्यो एक होइन, र त्यही उज्यालै छ यी माथि चाहिँ. आज अझै वेदर त्यति खास छैन कि, अहिले यो बादलहरू हटेको भए त उज्यालो हुन्छ नि यहाँ. अन्त यहाँ कताबाट चाहिँ चढ्ने जग्गा छ नि, हामी चाहिँ जानुपर्ने हो त्यो माथिको डाँडा. अन्त त्यहाँनिर जाँदैछु अहिले चाहिँ. अन्त मेन त के हो भन्दाखेरि, आज मेरो साथी अमितको अघि भनेको जस्तो चाहिँ अब लास्ट दिन हो होइन,
अन्त त्यही अब लास्ट दिन मजाले भ्लग गरौँ भाइ। इसके बाद तो तू मेरा भ्लग पे नेक्स्ट मुंबई पे आएगा लगता है। मैं किसी का पर्सनल रेसिडेंस पे घुस मत, इधर से रास्ता है कि नहीं मेरे को मालूम भी नहीं। दादा मजा को छे जगह से यहाँबाट आउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ चाहिँ रास्ता है क्या हा कौन बोला नहीं रे वो थोड़ी है हाँ अरे नहीं रे इधर ये रे ये मत जा ये देख एक्सप्लोरर ये उधर सीढ़ी का रास्ता है रे ये नहीं है रास्ता। ऑल एक्टिविटी विदाउट अप्रूव्ड सेफ्टी गियर इज स्ट्रिक्टली फॉरबिडन पढ़ना उधर दूसरा जगह से रे ये रॉक क्लाइंबिंग वाला है ना भाई किधर भी चला जाता है। यहाँ से गुफा रही हो भित्र गुफा चाहे बंद रही यहाँ बाइकिंग्स को गुफा हाल तो यह मैं भिटा सींग मं आई फिर रड्डे होदिं नहीं यहाँ से दैलो बन यहाँ फर्किदी मैं लेंस रहे जगह अभी हमें उकालो जाने बाटो पाए हई अंत बाटो पाए भादा अलग कें अंधारो अंधारो आला हाई अंधारो अंधारो आऊ भादा यहाँ धे रुखपात है पार्क रहे ओड़ाल अब मजा को भ्यू पॉइंट साइड सींग हई तस्त खाल बना रहे यदि भाई देख उधर भी भ्यू पॉइंट रहेगा ना जिधर वो कुर्सी लगाया है इधर से रहेगा रे रुख इधर दिए योले हेवी सजिलो पर्छ यो माथि यो जुन चाहिँ बोर्ड देखिरहेको छ हैन यसले चाहिँ यो डाइरेक्सन दिने बोर्डले चाहिँ हेवी सजिलो पर्छ यस्तो जग्गातिर आउँदा चाहिँ। अब चाहिँ हामी जाँदैछौँ उकालो यहाँ चाहिँ अब यस्तो पहाड छ हैन पहाडलाई नै खोपेर यस्तो हिँड्ने बाटोहरू हो बनाएर मजाको बनाइरहेको छ बिचमा लाइटहरू आएर यो बिचमा उज्यालो उज्यालो हुन्छ अब हेर्नुहोस् यहाँ फेरि उज्यालो हुन्छ होला अनुहारहरू हो उज्यालो अन्त यहाँबाट चाहिँ उकालो जाने रहेछ अब जाँदैछु हेरौँ कहाँसम्म पुग्छु। अहिले चाहिँ घुम्ने मान्छेहरू पनि पुरै आउँदो रहेछ होइन माथिबाट हुनु त बेलुका भइसक्यो अन्त घुमेर आउँदैछ यस्तो एक बजी पनि होइन किनभने यहाँ त उज्यालै छ नि त है अन्त अहिले चाहिँ चढिरहेको छु अझै उकालो हिँड्दैछु हामी यहाँ बिसाउने जग्गाहरू पनि यस्तो है बेन्चीहरू पुरै रहेछ यहाँ होइन अन्त यहाँनिर चाहिँ हामी एउटा क्यानन रहेछ नि त यहाँ चाहिँ क्यानमा आइसकेको छु अन्त यहाँ रहेछ त्यो चाहिँ हो यो चाहिँ चढ्नु थाल्यो माथि हत्तु भइसक्यो हामी यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्ने रहेछ हो र म चाहिँ त्यो चाहिँ अहिले तपाईँहरूलाई देखाउँदिनँ यहाँ चढ्ने डाँडा उकालो चाहिँ यस्तो छ दामी है तर अमितले चाहिँ मलाई के भन्दैछ भने साला यति हिँड्दै थाक्छस् माथिसम्म पुगिनस् भने चाहिँ लात हान्दैमा पनि लान्छु तँलाई भन्दैछ यसले चाहिँ मलाई अन्त अब चाहिँ फर्किनु हुँदैन नि आधो बाटोबाट है माथि चढ्दै जाँदैछु होइन उति मजा आउँदै जाँदैछ उज्यालो पनि हुँदै जाँदैछ है अन्त यो ढुङ्गाको चट्टानहरू होइन म त तपाईँहरूलाई भ्यू चाहिँ अहिले देखाउँदिनँ किनभने भ्यू चाहिँ ओब्बरै दामी छ माथिबाट आशा गर्दछु तपाईँहरूलाई राम्रो लाग्छ भनेर अब थाक्नु पनि ओब्बर थाकिसकेँ अन्त त्यही हो साह्रो छ भ्लग बनाउँदै है काम गर्नु तर यसरी अब मौका पायो भने चाहिँ तपाईँहरूको समक्ष राम्रो राम्रो ट्राभल भ्लग ल्याउने म प्रयास गर्दैछु होइन। अरे यहाँको त फेरि अरे यार कौन है ये बन्दा पुरा अमावसका रात खरा इधर ए स्टिवन भाई स्टिवन भाई अल वे लङ फ्रम मुम्बई स्टिवन भाइ मजा गरिरहे तु और मेरा च्यानल सब्सक्राइब गरिदे ठिक है अभी एलिसन के टप पे आगे च्यानल का प्रमोशन गरेगा कुछ तू क्या तू केरला से है ना तो किधर से तू मुंबई से आंध्रा से है ना तो तेरा लैंग्वेज पे बोल देना कैसा लग रहा है तेरा लैंग्वेज पे बोलना अरे हिंदी पे नहीं रे आंध्रा मराठी मराठी आंध्रा में बोल मराठी मराठी तो ऊपर भी बैठा है बहुत लोग नहीं, नहीं, चल मराठी में बोल तो लू चल सांग सांग कैसा
ये क्या ये शर्मा रहा है रे स्टीवन भाई, चल चल एंजॉय एंजॉय। और ऊपर आए तो मतलब पूरा गाड़ी का स्टाइल चेंज हुआ। जब से आर्केडिया छोड़ा इसको तो भी मुलाकात भी बहुत कम होता है। मेरा तो कैबिन मेट था यार ये आर्केडिया पे पंकज भाई। पंकज को आपने अगर नोटिस किया तो मेरा फर्स्ट व्लॉग जो मैं क्रूजिंग फर्स्ट क्रूजिंग का व्लॉग था उस पे देखा होगा आप लोग ने। स्पेन पे हम लोग किधर गया था, वो जगह का नाम क्या था, कोरोना कोरोना नहीं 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 ला कोरोना, यस ला कोरोना पे देखा था पंकज को मेरे साथ। कैप में सब फोटो आया पंकज गायब है। और अपना भाई जो कि अरे वो आर्केडिया से आया अपने साथ ट्रांसशिप हो गए सब बंदे लोग। भाई भी इधर आया ना पे आया आर्केडिया से, बीच में उसका वापस कॉलिंग आया था आर्केडिया पे फिर कैंसिल हो गया। अपना सौरभ भाई ऑल वे लॉन्ग फ्रॉम मुंबई, ये लोग भी ऊपर घूमने को आया था मजा कर रहा है। और क्या बोलने का सौरभ भाई आपको, बस प्लीज सब्सक्राइब टू हिज चैनल और क्या बोलेगा। ओह थैंक यू वेरी मच। और आपका मुंबई का मतलब मराठी में भी बोल दो कैसा लग रहा है आपको। खूब चांगला है तिथे, अजून काय बोलू। मस्त बोस ने बोला एकदम कड़क मस्त लग रहा है, अभी चांगला समझ में मैं मेरे को आया अभी, बाकी कुछ नहीं। और ये हंसते हुए मुस्कुराते हुए केटाहरूलाई मैं यहाँ हामी चाहिँ अब दामी भ्यू पोइन्ट में छु नो तलको हाम्रो जाजु हो। र त्यसरी नै मेरो भ्लगमा सधैँ भनेको जस्तो फेरि फेरि चाहिँ म केटाहरूलाई सिकाउँदै थिएँ होइन, र अब यिनीहरूले चाहिँ भन्छ। त्यही भएर चाहिँ भाइ लोग एक बार बोल्दै मेरो साथ मेरो च्यानल बिएचडी एन्टरटेनमेन्ट के लिए 1 2 3 फेरि फेरि। अहिले चाहिँ फाइनली माथि पुग्नु साटिसक्यो होइन, टुप्पोमा त्यो डाँडा अघि तपाईँहरूलाई फर्स्टमा मैले देखाएको। र त्यहाँ जाँदाखेरि चाहिँ मलाई कहाँको फिलिङ आयो भन्दाखेरि चाहिँ मेरो भ्लगहरू फलो गर्नुभएको छ भने है सन्दकपुर जाँदाखेरि अब कस्तो माथि त्यो एउटा घर देख्थ्यो होइन, त्यस्तै यहाँ पनि एउटा घर देख्दो रहेछ नि त डाँडाको टुप्पोमा। अन्त बिहान अझै उज्यालो भयो भने तलबाट देखाउँछु है, एकदमै राम्रो देख्छ र एकदमै राम्रो जग्गामा आइरहेको छु है। अन्त मजा आइरहेको छ अहिलेसम्म। नर्वेको चाहिँ पोर्टहरू त सबै दामी थियो, तर अब मजा आएको चाहिँ यही मजा लागिरहेछ किनभने अमितलाई पनि भेटेँ है। अन्त आज चाहिँ मेन के हो भन्दाखेरि चाहिँ ओभरनाइट भइदियो नि त, ओभरनाइट भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब आफ्नै हातमा छ, सुत्नु कि घुम्नु चाहिँ आफ्नै हातमा हो। अब एउटा सिफेयरर भएपछि होइन सिमेन भएपछि चाहिँ अब काम गर कि त सुतेर आराम गर कि त अब घुमेर सबै विभिन्न देशको है मजा लियो होइन, त्यो चाहिँ अब आफ्नै हातमा छ। हामी चाहिँ यसरी होइन मौका पाएको बेलामा घुम्नु पनि निस्किन्छु, आराम पनि गर्छु है, आफ्नो हेल्थको पनि स्वास्थ्यको पनि ख्याल राख्दै यसरी नै अगाडि बढ्नुपर्छ है। र यसरी नै राम्रो राम्रो ठाउँहरू राम्रो राम्रो जग्गाहरू तपाईँहरूको समक्ष लिएर आउने म कोसिस गर्दछु प्रयास गर्दछु होइन। त्यतिन्जालको लागि हेरिदिनुहोस् मेरो च्यानल बिएचडी एन्टरटेनमेन्ट, 1000 सब्सक्राइबरको निकै नजदिक छु है। यदि नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्दा हुन्छ बिएचडी एन्टरटेनमेन्ट। फाइनली माथि आएँ है, पहुँच गएन भाइ। र यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अच्छा रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ भित्र हो। अन्त अहिले चाहिँ बन्द छ होला, एउटै मात्रै रहेछ यहाँ। त्यहाँ चाहिँ माथि आइपुगेँ ला ला, कसैको छाता पनि भित्केर यहीँ छोड्दैछ। अन्त अरे भाइ इधर त रस्ता हेरे, यहाँ त फेरि बाटो पो रहेछ त, के इतनै एक राउन्ड हो गाडी होइन, सायद गाडी पनि आउँछ होला यो जग्गामा चाहिँ, यो सर्टकट आयो होला है। के भनेको जस्तो है, अब चाहिँ भ्यूको हेर्ने पालो आयो है। र भ्यू चाहिँ यहाँबाट कस्तो रहेछ लु गाइस हेरौँ है त। समय भएको छ बिहानको 1:26 है, 1:30 हुनु आँटे 1:01 छ होइन बिहानको। र हेर्नुहोस् कतिको उज्यालो छ यहाँ होइन, यहाँ माथि भ्यू पनि ओपरै दामी है। त्यहाँ तल हाम्रो जहाँ हाम्रो जात चाहिँ त्यहाँनिर रहेछौँ, त्यहाँ तलबाट चाहिँ अहिले हामी यहाँ माथि आएको है। यहाँ माथि चाहिँ एउटा टुप्पोमा यो भ्यू पोइन्टमा चाहिँ माथि एउटा रेस्टुरेन्ट रहेछ होइन, यो रेस्टुरेन्ट चाहिँ त्यहाँ अझ तलबाट देखाएको हो। अहिले चाहिँ हेर्दाखेरि त उज्यालो छ किन बन्द भन्ने हुन्छ होइन, फर्स्ट टाइम भएर होला, तर खासमा चाहिँ अहिले बिहान पाखाको 1:26 हो नि त, 1:30 भइरहेको छ नि त, अनि त्यसले गर्दाखेरि बन्द होला यहाँ चाहिँ है। नभए चाहिँ यहाँ माथिबाट चाहिँ भ्यू पनि दामी देख्छ होला सायद यो रेस्टुरेन्टबाट है। अन्त
त्यही हो, मजा आइदियो. अब चाहिँ हामी चाहिँ माथि भ्यू पोइन्टमा चाहिँ एक दुईवटा फोटो खिचेर, फोटो चाहिँ पुरै खिचे, एक दुईवटा होइन, मतलब ऐसा नै लड्की लोग ही फोटो खिचेगा यार, लड़का लोग भी खींच लेता है फोटो, लड़का लोग थोड़ी रील्स वील्स बनेगा ना ऊ करके. एक दुईवटा फोटो खिचेर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ एकदम फाइनेफुल एकदम फिलिपिन्स लड़की पटाई फर्किन्दै छ बालके वजह से, बालका स्टाइल देख के. और भाई भाभी आप बुरा मत मानना, लेकिन अभी 9 महीने का कॉन्ट्रैक्ट है, थोड़ा कभी कभी करना पड़ता है. इसका नाथ पे मत आना, ये कुछ भी बोलता रहता है ब्लॉग पे, ये मेरा मतलब घर संसार बिगाड़ेगा लगता है ये. नहीं मैं सच बोल रहा हूँ, मजाक में मत लेना ये बात, लेकिन कभी कभी आपको याद, आपकी याद आती है तो बहुत दिल होता है बेचारा अकेले. कौन भाभी भाई, कोई भाभी भाभी यही नहीं, हम अकेले तुम अकेले. मजा आ रहा है कसम से. र फाइनली अहिले चाहिँ है हामी माथि त्यो डाँडा गएर चाहिँ यहाँ तल आइपुगे होइन. अब यसको पनि लास्ट दिन थियो, मजा आयो होइन. गुड बाई दोस्तों, अन्त अभी अगले शिफ्ट पे मुंबई पे अभी कौन सा शिफ्ट मिलेगा, साथ में मिलेगा तो अच्छा है. र यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ अहिले चाहिँ अब हल्का पानी पनि पर्न थाल्यो होइन. हामी चाहिँ बिच सडकमा यहाँ अहिले नर्वेको एलेसन भन्ने जग्गामा छौँ, र यो चाहिँ अहिले समर टाइम हो यहाँ होइन. समर टाइम भएर पनि अब निकै जाडो छ यहाँ, समर टाइममा इतना इतना ठन्डी तो विन्टर टाइममा त उधर अहिले बज्नु चाहिँ बजिरहेको छ 2 हो. अन्त त्यही हो, यति नै थियो होइन. अहिले पानी पनि पर्न थाल्यो है, र यस्तै अब धेरै अब राम्रो राम्रो जग्गाहरू जानु छ अझै होइन. त्यही हो, अब मेरो साथीलाई पनि बेस्ट विशेष, नयाँ सिटमा नयाँ जहाजमा जाँदैछ अरोरामा खालि 2 महिनाको लागि. त्यहाँबाट त यो पनि घर जाँदैछ, म पनि घर जाँदैछु होइन. 2 महिना छ, यसरी नै मजा गरौँ है. तपाईँहरू पनि मजा गर्दै बस्नुहोस् होइन, त्यतिन्जालको लागि तपाईँहरू सबैजना स्वस्थ बस्नुहोस्, खुसी बस्नुहोस्. फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जालको लागि फेरि फेरि सिधै नर्वे एलिसनबाट.